नमस्कार, रातो पार्टी अनलाइन टिभी र रातो पार्टीको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम डिस्क्लोजरमा तपाईँलाई स्वागत छ। यो कार्यक्रममा हामी देशको समसामयिक विषय, राजनैतिक सामाजिक विषयहरूमाथि छलफल गर्दै आइरहेका छौँ र आज त्यही क्रमलाई हामी जोड्दैछौँ। यसै क्रममा आज हामीसँग यो कार्यक्रममा जोडिन आइपुग्नु भएका छ पूर्व राजदूत तथा मधेस आन्दोलनका एक अभियन्ता पनि हुनुहुन्छ, उहाँ बौद्धिक अभियन्ता र विश्लेषक पनि हुनुहुन्छ, विजयकान्त कर्ण सर। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यो कार्यक्रममा आज हामी चर्चा गर्न गइरहेको विषय चाहिँ अहिले चलिरहेको स्थानीय तहको निर्वाचन र त्यो निर्वाचनको दोस्रो चरणको मतदान आज सम्पन्न भइसकेको छ र यो मतदानसँगै अब एउटा मात्रै प्रदेशमा स्थानीय तहको निर्वाचन हुन बाँकी छ, त्यो दुई नम्बर प्रदेश र यसलाई मधेस प्रदेश पनि भन्छन्। तर मधेस चाहिँ धेरैवटा प्रदेशमा मधेस इलाका जोडिएको छ, तैपनि यो प्रदेशलाई मधेस प्रदेश पनि भन्ने गरिएको छ। सरलाई कुरा कहाँबाट सुरु गरौँ भने दुई नम्बर प्रदेशलाई मात्रै चुनाव गराउन बाँकी राखिएको छ, बाँकी अरू सबै स्थानीय तहको निर्वाचन सम्पन्न भयो। दुई नम्बरमै मात्रै बाँकी रहनुको कारण के होला? मूलभूत कारण त के हो भने कि दुई नम्बर प्रदेशमा आन्दोलनको रापताप जुन हो त्यो अत्यन्त अत्यधिक भएर नै हो। मधेसी जनताहरूको जागरुकताको लेभल पाँच नम्बर, एक नम्बर या सात नम्बर भन्दा, म मधेसी मात्र भन्दिनँ, थारू, त्यहाँ रहेका राजवंशी, सन्थालहरू जति छन् ती सबैको स्थिति हेर्दाखेरि दुई नम्बरको चाहिँ आक्रोश अलिक बढी प्रस्फुटन भएको देखिन्छ, अलिक बढी आक्रोशित भएको देखिन्छ। आक्रोश त त्यहाँ पनि हो, एक नम्बर, पाँच नम्बर, सात नम्बरमा नभएको होइन। तर त्यो के हो भने जबसम्म बाहिर आउँदैन, जबसम्म सुसुप्त रहन्छ, राज्यले त्यसलाई चाहिँ आफ्नो पक्षको सकारात्मक बुझिरहेको हुन्छ। दुनियाँको नेपालमा मात्र होइन, सबै ठाउँमा त्यही हो, मागेपछि मात्र दिने जुन एउटा कल्चर चाहिँ आन्दोलन गरेपछि। त्यसैले दुई नम्बर प्रदेशमा चुनाव नगराउनु पछाडि मैले देखेको कुनै लजिक खासै त देखिँदैन म। तर एउटा महत्त्वपूर्ण कुरो के देख्छु भने कि दुई नम्बर प्रदेशमा रहेको मधेसी जनताले जुन आन्दोलन जुन गरिरहेको एउटा त्यो छ। अर्को के भयो भने कि नेपाली काङ्ग्रेस र माओवादीले एउटा कमिटमेन्ट गरेको, संविधान संशोधन गर्छौँ या विभिन्न कुराहरू गर्छौँ भनेर चाहिँ एउटा केही पछि अझ नेगोसिएसनहरू केही गर्न सकिन्छ कि भनेर चाहना मात्र हो न। तर यो एउटा यो गराई चाहना यो होला, तर गराई चाहिँ ठुलो गल्ती भएको छ। दुई नम्बर प्रदेशमा तपाईँले भन्नुभयो जस्तै आन्दोलनको रापताप व्यापक देखिएको, पटक पटक आन्दोलनहरू भए, सँगसँगै अहिले निर्वाचनमा जाने, स्थानीय तहको निर्वाचनमा जाने सन्दर्भमा चाहिँ तपाईँले भन्नुभएको जस्तै एमाले, माओवादी र काङ्ग्रेसको गठबन्धन सरकारले पटक पटक संविधान संशोधन गरेर हामी निर्वाचनको वातावरण बनाउँछौँ भनेका पनि हुन्, तर त्यो गर्छौँ भनेका हुन् तर त्यो सम्भव देखिएन। तर यही बिचमा अर्को एउटा सिनारियो के देखियो भने राष्ट्रिय जनता पार्टी चाहिँ आन्दोलनमै जाने, यो निर्वाचनलाई अस्वीकार गर्ने भन्नेमा गयो, तर फोरम, खास गरेर उपेन्द्र यादव र उहाँको फोरम पार्टी चाहिँ इलेक्सनमा जाने भन्नेमा गयो। यो दुईवटा एक किसिमको विभाजन जुन देखियो नि, यो विभाजन आम मधेसी जनताको मनोविज्ञानको पनि विभाजन हो कि राजनीतिक दलको मात्र विभाजन हो? यो राजनीतिक दलको मात्र विभाजन हो। एउटा कुरा के बुझ्नुहोस् भने मधेसमा अनेक प्रकारका शक्तिहरू छन्, अनेक प्रकारका राजनीतिक दलहरू छन् र ती सबैको मिलाएर मोर्चा बनायो। कहिले संयुक्त, कहिले विजयका छेदारजी पनि त्यो मोर्चामा हुनुहुन्थ्यो, यो विभिन्न, कहिले माओवादी नै त्यो मोर्चामा हुनु, प्रचण्डजी आफै 25 पार्टीको मोर्चा बनाएर उहाँ बस्नुभएको थियो पहिलो संविधान, एक दोस्रो संविधान सभाको निर्वाचनपछि, मधेससँग आफै मधेससँग मलाई लभ भयो पनि भन्नुभयो होइन। त के छ भने यो आन्दोलनको मोर्चामा मान्छे आउने र जाने भन्ने कुरो नौलो चाहिँ हामी कहाँ मात्र होइन, कहीँ पनि हो। नेपाली काङ्ग्रेस 30 वर्षको लडाइँमा कतिपय कम्युनिस्ट पार्टीहरू राजासँग मिले, काङ्ग्रेस पार्टीबाट टुटेर गएर राजासँग मिलिदिए, काङ्ग्रेस पार्टीका महासचिवहरू गएर राजासँग मिलिदिए, काङ्ग्रेस पार्टीका धेरै सांसदहरू मिले। त्यसैले यसले जनताको बिचमा विभाजन भएको होइन। यो के हो भने संयुक्त मधेसी लोकतान्त्रिक मधेसी मोर्चा जुन थियो त्यसमा उपेन्द्रजी एउटा ठुलो घटक हुनुहुन्थ्यो,
दुईटा घटक छन्, मधेसी र जनजातिहरूको एउटा सङ्घीय गठबन्धन, अर्को चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भनिन्छ। मधेसी मोर्चाको के भयो भने जम्मा सातवटा पार्टी त्यो मोर्चामा थिए, छवटा पार्टीले एउटा निर्णय गरे हामी एक ठाउँमा पार्टी बनाउँछौँ, तर मोर्चा रहिरह्यो, मोर्चा रहिरहेकै थियो, किनभने यो पार्टी आखिर अहिले नै राजप्पा जुन छ त्यो पूर्ण रूपमा पार्टीको रूप त ग्रहण गर्न सकेको छैन, त्यो पनि एउटा मोर्चा जस्तै छ। अब उपेन्द्र यादवजीले जसरी विजय कक्षदारजीले सोह्र बुँदे सम्झौता गरेपछि उहाँ चाहिँ संविधानलाई स्वीकार गरेर जानुभयो, उहाँले जेसुकै भने पनि सोह्र बुँदे सम्झौताको उहाँ हस्ताक्षरकारी नै हो, र उहाँले त्यो सोह्र बुँदे सम्झौता भनेको के हो भने आदिवासी होस्, जनजाति होस्, मधेसी होस् या आम प्रगतिशील परिवर्तनका चाहना राख्ने आम नेपालीहरूको कुठाराघात भएकै हो त्यो सोह्र बुँदे सम्झौता। त्यसैले उहाँ विजय कक्षदारजी निस्किनुभयो र यो दोस्रो चरण पहिलो चरणको जब लोक स्थानीय निर्वाचन भयो त्योभन्दा अलिकति अगाडि हामीले उपेन्द्रजीलाई देख्नुपर्छ। उपेन्द्रजी दोस्रो संविधान सभाको निर्वाचनपछि उहाँमा एउटा छटपटी देखियो, छटपटी दुई तिनवटा कारणले उहाँले एउटा जनजातिहरूलाई मिलाएर सँगै लगेर एउटा पार्टी बनायो भने त्यसको हुन्छ, तर त्यो फलीभूत भएको अहिले देखिया छैन, किनभने हिजो अस्ति चुनाव हुँदाखेरि त्यस्तो उहाँको पार्टीलाई आएन, र जुन किसिमको मधेसी र जनजातिको बिचमा एलायन्स बिल्ड हुनुपर्ने हो त्यो एलायन्स चाहिँ उहाँको पार्टीले पनि बिल्ड गर्न सकेन। दोस्रो त्यसपछि उहाँले के गर्नुभयो भने लिम्बुवानहरूको जुन एउटा पार्टी थियो त्यसभित्रबाट एउटा खेमा निस्केर खगेन्द्र माखिमजीको नेतृत्वमा भएको खेमा चुनावभन्दा दुई तिन हप्ता अगाडि उहाँले पनि पार्टी जोइन गर्नुभयो उपेन्द्रजीको। अर्थात् उपेन्द्रजीले मधेसमा मात्रै बसेर मधेसीहरूको अब चाहिँ कल्याण हुनेवाला छैन या मधेसी र जनजाति नमिलिकन हुँदैन भन्नेतिर लाग्नुभयो, र त्यसपछि अर्को के उहाँले निर्णय गर्नुभयो भने स्थानीय निर्वाचनको उपयोग गरिनुपर्छ भन्ने चाहिँ उहाँको निर्णय भयो। मधेसी जनताको मुद्दा त कहाँ आयो भने संविधान संशोधन गरेर चुनावमा जाने या चुनावमा गएर संविधान संशोधनको लडाइँ जारी राख्ने, यही मुद्दा त यहीँ आयो नि होइन। अब प्रश्न के छ भने यो जुन किसिमको अहिले स्थानीय निर्वाचन भइरहेको छ त्यो निर्वाचनले मधेसको कुनै मुद्दा समाधान गर्ने अवस्था देखिँदैन। जुन किसिमको राज्य अहिले स्थानीय निकायको संरचना बनाइएको छ, यति अवैज्ञानिक ढङ्गले सङ्ख्या घटाइएको छ, 52% जनसङ्ख्या तराईमा छ, जम्मा 34% सिट छुट्याइएको छ तराईमा, त्यसको आधारमा रिसोर्सेस, हिजो मधेसको के माग, चारवटा माग मैले महत्त्वपूर्ण मागहरू मधेसको देख्छु। एउटा के हो भने राज्यको सम्पूर्ण संरचनामा मधेसीहरूको समानुपातिक समावेशी उपस्थिति हुनुपर्छ भन्ने चाहिँ राज्यको। दोस्रो के हो भने प्रतिनिधित्वको सवालमा मधेसीहरू आफ्नो जनसङ्ख्याको अनुपातमा संसद होस् स्थानीय निकाय होस् सबैमा प्रतिनिधित्व हुनुपर्छ दोस्रो। तेस्रो रहेको थियो कि आमूल राज्यमा मधेसको पहिचान छैन, मधेसीलाई नेपाली बुझिँदैन, मधेसी देख्ने बित्तिकै इन्डियन बुझ्ने जुन छ, हामी पनि नेपाली हो, हामी उत्तिकै नेपाली हो जो कि शेरबहादुरजी या प्रचण्डजी या ओलीजी हुनुहुन्छ, त्यतिकै नेपाली महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव पनि हुन् भनेर त्यो चाहना मधेसीहरूको हिजो पनि आज पनि रहेको। चौथो मुद्दा म देख्छु कि मधेससँग अहिलेसम्म जुन विभेदको इन्स्ट्रुमेन्टहरू बनाइएको छ त्यो इन्स्ट्रुमेन्टलाई समाप्त गर्नका लागि विभिन्न तरिका, त्यसभित्र गणतन्त्र आयो, त्यसभित्र संहिता आयो, यो सबै कसरी समाप्त हुन्छ? यो विभेद भनेको गणतन्त्र ल्याएर समाप्त हुन्छ, संहिता ल्याएर समाप्त हुन्छ, यो नै चार पाँचवटा माग रहेको छ। अब प्रश्न के आयो भने यो केही पनि पुरा भएको छैन, हुँदाहुँदै अहिले 5 वर्षको लागि त यो स्थानीय निकाय जुन बन्यो त्यो त सरासर प्रतिनिधित्वको सवालमा या समावेशिताको सवालमा कुनै पनि आधार हीन कुराहरू छन्। त्यसैले उपेन्द्र यादवजीले अहिले जुन भनिराख्नु भएको छ कि यसको माध्यमबाट म गर्छु, त्यो चाहिँ मलाई लागेन, मलाई त्यो उपयुक्त लागेको छैन, तर उहाँलाई उपयुक्त लागेर नै उहाँ जानुभएको हो। अब प्रश्न के आयो भने कि उहाँको गइसकेपछि मधेसमा के हुन्छ त, यो पनि आउन सक्छ, कमजोर भएको हो भन्छ, होइन त्यसरी हुँदो रहन्छ। यो आन्दोलन कस्तो हुन्छ भने आन्दोलनमा गइसकेकाले के बुझ्छन् भने अब हामी गयौँ यो सिद्धिन्छ भन्छ, तर आन्दोलन त्यसरी सिद्धिँदैन,
म तपाईँ विश्वस्त रहनुहोस्, यो राजपा पनि चुनावमा गइहाल्यो भने पनि आन्दोलन रहिरहन्छ, किनभने त्यहाँ विभेद छ र कसैले न कसैले त्यो झन्डा उठाउँछ। यो विभेदको जुन कुरा गर्नुभयो, लामो समय राज्य पुनर्संरचनाको मुद्दा लिएर पुरै देश एक किसिमको नयाँ संविधान बनाउने आन्दोलनमै थियो। त्यो नयाँ संविधान निर्माण गरियो, तर त्यो नयाँ संविधान 16 बुँदे हुँदै नयाँ संविधान निर्माण गर्ने जुन ठुला दलका ठुला नेताहरूको पहल कदमी थियो त्यसलाई मधेसले अस्वीकार गर्यो। तैपनि संविधान त आयो, संविधान आइसकेपछि अब त्यही संविधान अन्तर्गत स्थानीय स्थानीय तहको चुनाव भइरहेछ। कुनै न कुनै रूपमा यो चुनाव त भोलि त होला नि त, फेरि कसरी चाहिँ त्यो 2 नम्बर प्रदेशको चुनाव सम्पन्न होला त भोलि? मलाई के लाग्छ भने यो तपाईँले जुन संविधान जसरी भने पनि आयो नि, यसले मुलुकलाई राम्रो गर्दैन। जसरी पनि त हिजो पनि संविधान आउँथ्यो, 47 सालको संविधान आयो। विश्वनाथ उपाध्यायजीले के भनिदिनु भयो भने जनताले दिएको सल्लाह सुझाउलाई त एकचोटि विचार गर्नुपर्थ्यो। होइन, ती सबै जातीय क्षेत्रीय नेपाली भाषा विरोधी यो देशको एकताको विरोधीहरूले नै सल्लाह दिएको थिए, त्यसैले मैले त्यसलाई फालिदिएँ भनेर भन्नु उहाँले, त्यो मात्र होइन मैले थ्रो गरिदिएँ भनेर भन्नुभयो उहाँले आफैले भने। है, बडा आश्चर्य लाग्यो मलाई। अनि मैले एकजना सदस्यलाई सोधेँ के सल्लाह आएको थियो भन्दाखेरि, धेरैजसो भाषाको माग, बहुसङ्ख्यक अरू भाषाहरूलाई मान्यता दिनुपर्ने, संहिताको माग आएको थियो। त्यसपछि के माग आएको थियो भने मधेसीहरूसँग विभेद, जनजाति दलितसँग भएको विभेद, समावेशिताको माग थियो। 47 सालमा विश्वनाथीले त फालिदिनु भयो, तर त्यो टिपेर लिएर त हिँडेहरू फेला पऱ्यो त त्यो। त्यसपछि आउँदाखेरि त धेरै ठुलो ज्वारभाटा लिएर आयो नि त। र अब नेकपा माओवादी, तत्कालीन माओवादी, अहिले माओवादी केन्द्र जुन पार्टी छ, त्यसले जुन किसिमले मधेसी आदिवासी जनजाति दलित लगायत नेपालका आर्थिक सामाजिक सांस्कृतिक विभेद र विकासका कुराहरूलाई आम जनताको बिचमा जुन किसिमको प्रस्तुति भयो, त्यसले चाहिँ नेपालको सामाजिक र राजनीतिक परिवर्तनमा ठुलो उछाल भनिन्छ नि, सुनामी जस्तै स्थिति बनेको हो त्यो। तर राज्यमा संरचनात्मक जुन परिवर्तन हुनु पर्थ्यो त्यो चाहिँ हुन सक्ने त्यो तुफान त्यतिसम्म पुगेन। त्यो तुफान संविधानले पनि त्यो सम्बोधन गर्न सकेन। यो संविधानले गर्यो के भने, न संहिताको सम्बोधन गरो, न यसले समावेशिताको सम्बोधन गरो, न यसले प्रतिनिधित्वको सम्बोधन गरो, न यसले नेपाली जनताको विकास, यस यही राजनीतिक स्थायित्वले हामी अब अर्को 10 वर्ष हाम्रो भइसक्यो, अब 20 वर्ष 21 वर्ष भइसक्यो, अब चाहिँ हामी एउटा नयाँ किसिमको जान्छौँ भने त्यो पनि गर्न सकेन। संविधानका सरलाई मैले बिचमा रोकेँ, यो संविधानका व्याख्याताहरूले सरले भन्नुभएको जस्तै संघीयता पनि यो संविधानमा छ, समावेशीकरण पनि यो संविधानमा छ, समानुपातिक प्रतिनिधित्व पनि यो संविधानमा छ भनेर भन्छन्। सरले भन्नुभएको ती कुराहरू छैनन् भन्ने कुरालाई कसरी पुष्टि गर्नुहुन्छ? यस्तो छ, 47 सालको संविधान दुनियाँको सबैभन्दा एसियाको उत्कृष्ट संविधान थियो, अहिले दुनियाँको उत्कृष्ट संविधान रहेछ। यो राजा महेन्द्रले ल्याएको संविधान जुन थियो 1962 या 1969 सालमा, ओहो, वर्गविहीन समाजको यस्तो जाति धर्म सबै मान्छे 36 के फुलबारी सुलबारी बनाएर, त्यो फुलबारी थिएन, फुलबारी जस्तो थियो त्यस्तै र त्यो वर्गविहीन पनि र वर्ग त रहेछ, त्यहाँ गरिब पनि रहेछन्, धनी पनि रहेछन्, यहाँ मधेसी पनि रहेछन्, पहाडी पनि रहेछन्, यहाँ के अरे भने जनजाति पनि छन्, दलित पनि छन्। त यथार्थभन्दा भिन्न थियो नि त। म किन भनेको यो संविधानमा यस्तो छ भने, यो संविधानले एउटा जातिले अर्को जातिमाथि शासन गर्नुपर्छ जुन सोच 250 वर्षदेखि एउटा यहाँ समाजमा रहेको छ, त्यो भनेको यहाँका वर्चस्वशाली समुदाय र जाति जसले आज पुरै देशमा शासन गर्दै आएको छ, त्यसको दिमागमा 2006 अर्थात् 2063 पछि एउटा के आएको हो भने, 72 अर्थात् 9 वर्षको बिचमा एउटा के आयो भने, कि यदि यो परिवर्तनहरूलाई हामीले आत्मसात गऱ्यौँ भने हाम्रो वर्चस्वता समाप्त भएर जान्छ। त्यसैले रङ्गमा चाहिँ के अरे भने त्यो सार रौ भन्छन् नि मान्छेले, रूप र सार, त्यो के भन्यो भने रूपमा त संहिता लेखेकै रहेछ, त त्यहाँ समावेशिता लेखेकै छ, तर समावेशितामा 16 कलम 14 छ, गरिब धनी सबै छ त्यसमा चाहिँ।
जो सबै राखिया छ मजदूर किसान सबै लेखिया छ अब यो समावेशताको कुन थ्योरी हो त्यो चाहिँ मैले संहिता भनेको छ संघका प्रदेशहरूलाई कुनै अधिकार छैन प्रदेशहरू यति मतलब हिजोको जिल्ला विकास समिति जतिको पनि अधिकार छैन त्यो प्रदेशहरूलाई र अर्को महत्त्वपूर्ण कुरो के छ भने संघ र प्रदेश र स्थानीय निकायको बीचमा जुन किसिमको अधिकार र स्रोत साधनको बाँडफाँड हुनुपर्ने थियो किन हुनुपर्ने थियो किनभने यो अहिलेको एकात्मक राज्यले न नेपाली जनताको एकता कायम गर्न सक्यो न यसले नेपाली जनतालाई विकासको मूल लान सक्यो केही नभएपछि यो एकात्मक राज्य केन्द्रकृत राज्यबाट हामी संघीयतामा जाउँ त्यसले अरू जनतालाई पनि नेपाली बनाउँछ अरूलाई पनि नेपाली बनाउँछ यसले त एउटालाई मात्र बनायो नेपाली एउटा जाति समुदायलाई मात्र नेपाली बनायो त्यसैले यसले मधेसीलाई पनि नेपाली बनाउँछ यसले दलितलाई पनि एउटा सम्मानित नागरिकको रूपमा स्थापित गर्छ जनजातिलाई डन्डे मात्र होइन कि के अरे बन्दुक उठाउने मात्र होइन कि एउटा सम्मानित नागरिकको रूपमा महिलालाई तिमीहरू चाहिँ घरको एउटा मात्र साधन स्रोत हो मात्र होइन ऊ पनि एउटा यो देशको समान नागरिक हो भन्ने यो कुनै कुरो यो संविधानले दिँदैन यो सबै आधारमा जुन हिजो त्यसैले 63 सालमा 63 सालको संविधान जुन थियो वास्तवमा नेपालको राजनीतिक इतिहासमा त्यो 63 साल साह्रै सुनौलो गोल्डन टाइममा भन्छु यसको कारण के हो भने कि त्यसले मधेसी आदिवासी जनजाति महिला र दलित यो चारवटा समुदायलाई राज्यमा समावेशी गराउनका लागि र राज्यलाई अपनत्व ग्रहण गर्नका लागि जुन प्रयत्न भयो चाहे आन्दोलनकैद्वारा होस् आन्दोलनद्वारा नभए त हुँदै हुँदैन आन्दोलनकैद्वारा होस् त्यो आन्दोलनले नेपाली जनतालाई नेपालीत्व र नेपाली देशको जुन मतलब एउटा अनुभव गराउने प्रयत्न गरो त्यो संविधान अहिलेसम्मको म सबैभन्दा बेस्ट संविधान भन्दिनँ तर अहिलेसम्म नेपालमा लेखिएको संविधानमध्ये बेस्ट संविधान त्यही संविधान थियो भने अहिले 72 सालको जुन संविधान जारी गऱ्यौँ त्यसले हामीले के गर्यौँ भने मैले तपाईँलाई सुरुमै भने यो 9 वर्षमा भएका जति पनि परिवर्तनहरू छन् त्यसलाई कसरी निमिट्यान गर्ने भन्नेतिर लागेर अहिले ल्याएका छौँ यदि यो संविधान उपयुक्तै थियो भने मधेसमा किन जहिले पनि आन्दोलन हुन्छ त यो पनि प्रश्न छ नि त मधेसी बौला त छैनन् होला पागल त छैनन् होला थारू बौला त छैनन् लिम्बुवानका मान्छेहरू त बौला छैनन् यो किन भइरहेछ भने किनभने यो सम्बोधन हुन सकेन सम्बोधन म्याक्सिमम् 2 कुरो हुन्छ सबै कुरो एकैचोटि जुन भन्छ नि सबै कुरो कहाँ हुन्छ एकैचोटि म पनि भन्छु सबै कुरो एकचोटि हुँदैन तर सुरुवात त हुन्छ नि सुरुवात प्रक्रियाको सुरुवात भइसकेपछि मान्छेलाई त्यो राज्यप्रति आस्था राज्यप्रति राज्यमा हामी किन बस्छौँ यो राज्य मेरो हो भने म जस्तो छु मलाई जुन रङ रूप भाषा भेष जे छ म त त्यही रूपमा नेपाली बन्छु नि त मलाई ब्रिटेनमा गएर ब्रिटेन बन्नु पऱ्यो भने त अर्कै कुरो छ त्यहाँ चाहिँ तर म त यहीँको ओरिजिनल यहीँ बसोबास गर्ने म नेपाल मेरो लागि म जस्तै नेपाल हुनु पऱ्यो मलाई त त्यो बनाउने प्रयत्न 63 सालको संविधानले गजबले गरेको थियो यो विभिन्न तरिकाले त्यो कसैले यतिकै लेखेनन् आन्दोलन भयो दलितले गरे मधेसीले गरे जनजातिले गरे त्यो गर्दाखेरि त्यसको एउटा बडा सुन्दर रूप निर्माण भएर आएको थियो परिपूर्ण थिएन परिपूर्णता त्यसले 20-25 वर्षमा पाउँथ्यो या 50 वर्षमा पाउँथ्यो तर के हो भने परिपूर्णता भारतको संविधान त्यही त हो नि सिद्धान्त त अन्तरिम संविधान कुरा गर्नुभयो सरले सिद्धान्त त त्यो 63 को अन्तरिम संविधानले यो समाजको चित्र राज्यमा देखाउने कोसिस गरेका थियो हामी रातो पार्टी अनलाइन टिभी र रातो पार्टी फेसबुक पेजमा प्रत्यक्ष प्रसारणमा छौँ यो कार्यक्रम डिस्क्लोजर हो हामी आज मधेसको इस्युमाथि छलफल गर्दैछौँ साथसाथै आज दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ यसको परिणाम आउने क्रम बिस्तारी हुनेछ तर यही बिचमा 2 नम्बर प्रदेश अर्थात् जसलाई मधेस कोर मधेस पनि भनिन्छ 2 नम्बर प्रदेशमा चाहिँ किन निर्वाचन हुन सकेन त मधेसका मुद्दाहरू के हुन् भन्ने बारेमा कुरा गर्दैछौँ सरलाई अब म अलिकति मुद्दामा जोड्छु 2008 सालमा काङ्ग्रेसबाट फुटेर वेदानन्द झाले तराई काङ्ग्रेस बनाउनु भयो त्यो तराई काङ्ग्रेस बनाउने काङ्ग्रेसभित्रको त्यति बेलाको बहस हेर्दाखेरि हामी मधेसी र पहाडी भन्ने नभनौँ हामी सबै नेपाली हो भन्ने भनौँ भन्ने बहस त्यति बेला देखिन्छ काङ्ग्रेसभित्र त्यो मधेसीको इस्यु काङ्ग्रेसभित्र उठ्नुको पछाडि हुनसक्छ त्यति बेला काङ्ग्रेस पार्टीको
स्थापनाकालकै ठूला नेताहरूमध्ये अधिकांश मधेसीहरू थिए, त्यसकारण पनि त्यो मुद्दा आएको हुनसक्छ. अथवा हुनसक्छ 7 सालको परिवर्तन पछाडि काठमाडौँ, त्यति बेलाको नेपाल भन्थे, यो काठमाडौँ आएका मधेसी नेताहरूले बेहोरेको दुर्दशा जे थियो, आफू यहाँको सो कल्ड नेपाली भाषा बोल्न नजानेको कारणले बेहोर्नु परेको दुर्दशाको पनि एउटा कारण हुनसक्थ्यो. सरलाई के लाग्छ, यो मुद्दा भर्खर अस्ति 62-63 आन्दोलन पछाडि अथवा पहिलो मधेस आन्दोलन पछाडि उठेको मुद्दा हो अथवा 8 सालदेखि उठेको मुद्दा हो, के हो यो कुरा चाहिँ? यो मुद्दा त धेरै पहिलेदेखि हो. राज्यले, नेपाली राज्यले पृथ्वीनारायण शाहको बेलादेखि नै, पृथ्वीनारायण शाह र त्यसपछिको जुन शाहवंशका राजाहरू थिए, तिनले जुन मधेसमा, तपाईँ आफै पनि इतिहासको विद्यार्थी हुनुहुन्छ, तपाईँ आफै पनि पढ्नुभएको छ, मधेस जब ग्रहण उनले त्यो पार्टहरू आफ्नो म्यानेक्स गरिसकेपछि त्यहाँ भएका जुन व्यवहारहरू छन्, आज दार्जिलिङको मान्छे नेपाल मिसिन चाहँदैनन् नि, मिसिन आन्दोलन हुनु पर्थ्यो नि त्यहाँ त. त्यहाँ त 100% नेपाली स्पिकर चाहे विभिन्न जाति समुदायका छन् नि त, हुनु पर्थ्यो नि, त्यो त भएन त. किनभने त्यहाँको मान्छेहरूसँग जुन व्यवहार गरियो त्यो व्यवहार, त्यसै गरी तपाईँले हामीले कुमाउँ र गढवाल भन्छौँ नि, त्यहाँका मान्छेहरूसँग आज किन कुमाउँ गढवालमा हामी त्यत्रो दिन त्यहाँ शासन गरेका छौँ, हामी अहिले पनि भन्छौँ ग्रेटर नेपालवालाहरूले हाम्रै भाग थियो पहिले चाहिँ भनेर, त्यहाँ किन भएन त? किनभने राज्यले नयाँ ग्रहण गरेको पार्टहरूका जनतासँग नागरिक व्यवहार गरेन. त्यो बेला थियो, त्यो बेलामा राजतन्त्रको अर्कै रूपहरू थियो, तर के देखियो भने त्यो नयाँ र पुरानाहरूको बिचमा एउटा खाडल त्यही बेलादेखि भइआएको छ. त्यसैले पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेश, म दिव्य उपदेश त भन्दिनँ, त्यसलाई रङ उपदेश मैले भन्ने गरेका छु, यहाँ दिव्य उपदेश भनिदिए. उनले आफ्नो जुन अर्डरहरू त्यसमा भनेका छन्, त्यो अर्डरहरूमा तपाईँले हेर्नुभयो भने मधेसीलाई ट्रस्ट नगर्नु, यसलाई जागिरमा यसरी नराख्नु, सेना प्रहरीमा नराख्नु भन्ने उहाँको आफ्नै दिव्य उपदेशमा छ. र डकुमेन्टेड जुन देखिएको छ, तपाईँले त्यो भनिराख्दाखेरि 1954 युएनडिपीले एउटा रिपोर्ट निकाल्नु, टोनी हेगेन लगायत सबैले लेख्नु, त्यसमा उहाँले मधेसमा बसेहरू सबै इन्डियन हुन् भनेर लेखिदिनु भएको छ, युएनडिपीको रिपोर्ट. म त्यो थाहा थिएन, युएनडिपीको 50 वर्ष पुगिसकेपछि युएनडिपीले त्यो रिपोर्ट फेरि छापो, अनि त्यो छापेपछि मैले पढेँ, म त चकित परेँ, अनि मलाई आश्चर्य पनि लाग्यो, यो कसरी भएको होला, जरुर पनि यही राज्यले भनेको. त्यसै गरी राज्यको के थियो भने, त्यो बेलामा पनि जुन नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा बहस कहिले पनि भएन. नेपाली काङ्ग्रेस पार्टी इन्डियन काङ्ग्रेस पार्टीको छायामा जन्मेको हो, तर एउटा कुरो नेपाली काङ्ग्रेस पार्टी इन्डियाबाट के सिकेन भने, इन्डियन काङ्ग्रेस पार्टीबाट भने, इन्डियन नेसनल काङ्ग्रेसबाट, देशका राजनीतिक मुद्दा, सामाजिक मुद्दा, सांस्कृतिक मुद्दा, भाषाको विषयमा पार्टीभित्र कहिले छलफल चलेन. काङ्ग्रेस इन्डियन काङ्ग्रेसमा छलफल हुन्थ्यो. 1930 इन्डियन काङ्ग्रेस पार्टीको रिजोल्युसन छ कि 3 ल्याङ्ग्वेज पोलिसी हुनुपर्छ, हिन्दी, इङ्ग्लिस र अर्को त्यहाँको प्रोभिन्सको भाषा भन्छ. हामी नेपाली काङ्ग्रेसले त्यहाँ गल्ती के गर्यो भने, नेपाली काङ्ग्रेसमा पनि जमिन्दारहरू धेरै थिए, त्यो मधेसका जमिन्दार थिए, ती पहाडका जमिन्दार थिए, बिपी कोइराला आफै एउटा जमिन्दार फ्यामिली बिलङ गर्नुहुन्थ्यो. त्यो बेलाको त्यस्तै हो, त्यो जुन आए त्यो बेलामा त्यो चेतना जसलाई थियो, जसले पढेको थियो, जसले बुझेको थियो, त्यही मात्र आन्दोलनमा जाने, त्यसले मात्र हो लिडरसिप लिने, अहिले पनि त्यही छ. अनि अब नेपाली काङ्ग्रेसभित्र जुन मधेसीहरू थिए, तिनको बिचको विभेद पनि अचम्म तालको थियो, अहिले पनि छ. त फेरि मैले पर्चुनारायणजीलाई एकचोटि सोधेको थिएँ, तपाईँ पार्टीको महासचिव हुनुहुन्छ, हुनुहुन्थ्यो, किन छोडिदिनु भयो भने, म कहिले महासचिव थिइनँ बाबु भनेर, किन म त कहिले, मलाई त थाहै छैन म महासचिव थिएँ, किनभने म मलाई कसैले ट्रस्टै गरेन महासचिवको रूपमा भन्छ, म मेरो त त्यहाँ पनि सेकेन्ड क्लास थिएँ बाबु म त्यहाँ चाहिँ भनेर. उहाँ मर्नुभन्दा 3-4 साल अगाडि मसँग कुरा गर्दाखेरि उहाँले मलाई भन्नुभएको, किनभने मलाई आश्चर्य लाग्थ्यो, न उहाँलाई खानाको कमी थियो, उहाँ त्यत्रो आन्दोलनमा त्यत्रो सेक्रिफाइस गरे, धन जन सबै गुमाएको मान्छे किन यसरी पञ्चायतमा एउटा मन्त्री बन्न जाने त उहाँको इच्छा छैन होला भनेर उहाँले आफूले भोगेको. गजेन्द्र नारायण सिंह, राजपूत बाबु साहेब कोइलारीका उहाँहरू, उहाँकै दाइ रामेश्वर प्रसाद सिंह, रामराजा प्रसाद सिंहहरू पुरै नेपाली काङ्ग्रेसको आन्दोलनमा जी जान दिएर लागेका, किन छोडेर
सद्भावना परिषद बनाउनु भयो 2040-41 सालमा उहाँले किन छोड्नु भयो त अरू छोडिदिनुहोस् भर्खरै महन्त ठाकुरजी जसलाई उहाँले काङ्ग्रेस छोड्नुभन्दा 5-6 महिना अगाडि मात्र मैले एक दिन उहाँलाई सोधेको थिएँ तपाईँ काङ्ग्रेस छोड्नुहुन्छ भन्दाखेरि उहाँको शब्द यही थियो मेरो त रगतमा मात्र होइन मेरो बोन मोरोमा पनि काङ्ग्रेस छ विजयजी म कसरी छोड्छु काङ्ग्रेस मेरो लागि बहुत ठुलो दुर्घटना हुन जान्छ या मेरो लागि बहुतै अप्ठ्यारो निर्णय हुन्छ यो चाहिँ भनेर भन्नु के चिज थियो त्यसले काम गर्यो कि महन्त ठाकुर जस्तो मान्छेलाई फेरि बोन म्यारोमा काङ्ग्रेस भएको मान्छेलाई काङ्ग्रेस छोड्ने दिनमा पुर्याइदियो के छ भने यो सबै पार्टीमा छ यो सबै पार्टीमा छ तपाईँ माओवादीमा जानुहोस् एमालेमा जानुहोस् काङ्ग्रेसमा जानुहोस् यो सबै पार्टीभित्र जुन जनजातिहरू छन् या दलितहरू छन् या मधेसीहरू छन् त्यहाँका तिनीहरू फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास क्राइटेरिया छ त्यहाँभित्र जसरी राज्यको मा छ क्राइटेरिया फर्स्ट क्लास नागरिक सेकेन्ड क्लास नागरिक तराईका मान्छेहरूले आफूलाई सेकेन्ड क्लास भन्छ सेकेन्ड क्लास होइन हामी थर्ड क्लास नागरिक हो भनेर भन्ने गरेको छौँ किनभने सेकेन्ड क्लासमा त जनजातिहरू छन् होइन हामी त त्योभन्दा मुनिका छौँ ट्रस्टको हिसाबले नेसनले ट्रस्ट कसरी महन्त ठाकुरजी लामो समयसम्म दुःख सुख काटेको युनिभर्सिटीको जागिर उहाँलाई निकालिएको सारा भोगेर बसेको मान्छे उहाँलाई काङ्ग्रेस छोड्ने के भएको होला यसै गरी म धेरैलाई देख्छु यो त्यसै गरी वेदानन्दजीसँग मैले त वेदानन्दजीसँग भेट गरिनँ है तर वेदानन्दजीलाई भेट गर्ने उहाँले काङ्ग्रेस किन छोड्यो तर म गजेन्द्र बाबुलाई सोधेको थिएँ उहाँलाई सोधेको थिएँ उहाँले के भन्नुभयो काङ्ग्रेस मधेसको पार्टी हुन सकेन हामी धेरै कसरत गऱ्यौँ तर मधेसको मुद्दामा काङ्ग्रेस कहिले पनि आएन काङ्ग्रेसको एउटा रिजोल्युसन 46 साल या तपाईँलाई यो 52-55 सालसम्म या माओवादी जनयुद्ध सुरु भएको 2-4 साल पछिसम्म पनि मधेसको बारेमा कुनै रिजोल्युसन छैन किन छैन किन छैन भने यो समस्या होइन बुझिया छ समस्या त नेपालमा हामी कहाँ एउटा अप्ठ्यारो छ कि हामी जबसम्म आन्दोलन हुँदैन जबसम्म मान्छे मर्दैन यो मुद्दै होइन भने चाहिँ पहिले मैले युनिभर्सिटी पढ्दाखेरि म कम्युनिस्ट पार्टीमा काम गर्दाखेरि जब मैले यो गुरु हर्क गुरुङको प्रतिवेदन र यो मुद्दाहरू उठाउन थालेँ मलाई चाहिँ यो त इन्डियन एम्बेसीको एजेन्ट पो रहेछ त म त्यो बेलामा इन्डियन एम्बेसी कहाँ छ भने मलाई थाहा पनि थिएन म भर्खर आएको काठमाडौँ आएको मान्छे एमए पढ्न आएका थिएँ रत्न पार्क किर्तिपुर कालीमाटी 3-4 ठाउँ भएकोहरू क्याम्पसहरू 1-2 थाहा थियो मलाई अरू केही थाहा थिएन त्यो बेलामा मैले प्रश्न गर्ने बित्तिकै के देखियो भने मलाई त ओहो म चकित परेँ म वास्तवमा त्यही कारणले कम्युनिस्ट पार्टी छोडेँ पनि मैले 43 सालमा छोड्दाखेरि मलाई बहुत दुःख लागेको थियो तर म ठिक गरेर छु भन्ने चाहिँ मेरो दिमागमा आयो अहिले चाहिँ म एकदम बडा खुसी छु कि कुनै पार्टीमा छैन यो के रहेछ भने 2008 सालमा हाम्रो के अरे भने वेदानन्दजी या रामानन्द रामजनम तिवारी जुन छोड्नुभयो पार्टी काङ्ग्रेस पार्टी र उहाँहरूले जुन किसिमले एउटा तराई कङ्ग्रेस बनाउनुभयो काङ्ग्रेसप्रति प्रेम थियो त्यसैले तराई काङ्ग्रेस राख्नुभयो तराई नेपाल तराई काङ्ग्रेस भयो नेपालसँग पनि प्रेम थियो नाम हेर्नुहोस् गजेन्द्र बाबुले तराई नराखेर म सद्भावना राख्छु म गुडविल पार्टी बनाउँछु भन्दाखेरि टुडी खेलमा ढुङ्गा हानियो त कसैले गजेन्द्र नारायण सिंहले त कहिले पनि न राजाको विरुद्धमा खालि मधेसलाई इन्टिग्रेट गर त्यही नै हो उहाँको भनाइ थियो यो पहिचानलाई मानिदिऊ यिनलाई समावेशी गर भने यिनलाई नागरिकता देऊ यिनलाई जागिर देऊ अरूलाई दिए जस्तै त्यसलाई पनि स्वीकार यो के छ भने अहिले जसरी अहिले राज्यपालको कुरा गरौँ न संविधानमा यति 40-45 धाराहरू संशोधन गर्ने माग छ नि त धेरै लामो छ नि त 35 आर्टिकल त मैले देखाएको छु त्यसको आधारमा 52-53 आर्टिकल उपेन्द्रजीले हिजोसम्म यसको कम्प्लिट रिभ्यू हुनुपर्छ भनेर भनिराख्नु भएको थियो तर कहाँ आयो त एक प्रदेश भनेको थियो दुई प्रदेशमा आयो त्यसपछि कहाँ आयो मधेस भने चाहिँ अप्पर हाउसको त्यो हटाइदिनुहोस् तपाईँहरू प्रान्तबाट मात्र निर्वाचित गरिदिनुहोस् लोकल बडीको सङ्ख्या बढाइदिनुहोस् होइन त्यसपछि के अरे भने संविधानमा एउटा मात्र कुरा अर्को राखिदिनुहोस् कि यो धारा 274 संशोधन गरेर प्रान्तको सीमाङ्कन गर्नु पर्यो भने सबै प्रान्तको विधायिकाबाट स्वीकृति नहुने गरी जुन प्रान्तको हो त्यो र केन्द्रीय संसदले गर्ने गरी मात्र गरिदिनुहोस् त्यति अब के बाँकी छ त भने
यति पनि गर्न तयार छैन हेर्नुस् है उठाउनु भएको कुरा अलिकति जोड्छु जस्तै तपाईँ यहाँ आएको बेलाको अनुभवको कुरा गर्नुभयो तपाईँले मधेसको या मधेसीको पहिचानको इस्यु उठाउने बित्तिकै तपाईँलाई भारतको भारतको दलाल हो भनेर भनिदियो त्यो सामान्यतया आज पनि त्यो चलन जारी नै छ अब जस्तै मैले केही समय अगाडि भइरहेछ गोर्खाल्यान्ड आन्दोलन माथिहरूसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ नि म चाहिँ हाम्रो आन्दोलन केही न आन्दोलन केही जुलुस नगर्दा हामीलाई उसै पनि उताको भारतीय हामी जान्दैनन् उनीहरूले भन्नु किनभने हामी हामीलाई भारतभित्र हुँदाखेरि हामीलाई नेपालको मान्छे नगरिदिनुहोस् भनेर उहाँहरूले मलाई नेपाली लडाइँ लडिरहेका मानिसहरू छ कि हामीलाई नेपाल त्यसै गरेर नेपालमा लडाइँ लड्नेहरूको एजेन्ट नबनियोस् यो जुन छ नि यो एजेन्ट भन्ने मन कुन राष्ट्रवाद कस्तो राष्ट्रवाद हुँदै होइन योमा बहुत खतरनाक कुरो म यो राष्ट्रवादले आजसम्म राम्रो यो राष्ट्र पोइजन भन्ने गरेका छु पोइजन म भन्छु मान्छेलाई आफ्नो इन्ट्रेस्ट युद्धको बेलामा भारत र रुलिङ पार्टीहरूले त्यही भारतको बिचमा चिनियाले पनि हुन्छन् अमेरिका र सोरी चल्यो होइन अनि कि मान्छेलाई उसको सेन्टिमेन्टलाई चाहिँ गर्ने शासन गर्ने एउटा मेरो बुझाइमा आफ्नो अब तपाईँले जुन भन्नुभयो मलाई बडा पीडा लाग्यो दार्जिलिङका मान्छेहरूले त्यो जुलुस निस्क्यो भने विजयमा जान्छ किनभनेको विरुद्धमा भएको आन्दोलन तिनले पनि आफ्नो भाषाको लागि म आफ्नो भाषाको लागि त्यस भारतमा अलिकति फरक पनि छ कि दार्जिलिङको जुन एउटा बिचमा एउटा आफूलाई प्रवास सङ्घ सङ्गठन नेपालका काङ्ग्रेस एक चरणमा भनेर उता पनि सङ्गठन बनाइदिए बनाए ओरिजिनल जुन नेपाली ल्याङ्ग्वेज बोल्छ तिनको अर्को पनि भाषा हो एउटा आइडेन्टिटी नेपाली बनाए त्यो आइडेन्टिटीको रूपमा त रिकगनाइज गरौँमा ल्यायो त्यसलाई एडसनमा त आयो तर भाषाले मात्र पुगेन त्यो चाहियो भन्नु चाहिँ त्यसैले यो प्रान्त फेरि भारतको र केन्द्रीय सरकारको भारतको निर्वाचनको गुड मतलब हाम्रा भन्नाले त्यहाँका नेपाली भाषी ती बनेका छन् त्यहाँ जुन आन्दोलन होला कसैले भन्ने त्यो चाहना भनेर भने म त भन्छु गएर भन्नुपर्छ तपाईँ नै जुलुस निस्किनुपर्छ त्यहाँदेखि खरसाङ जुन छन् पनि एउटा प्राण सामर्थ्य राख्छ र त्यसलाई र मलाई आशा छ कि प्रश्न के छ भने कुरा गर्ने हो भने त्यहाँभित्र र ममताजीको जुन छ नि लफडा अब मधेस अलिकति त्यहाँभन्दा अलिकति फरक मधेसमा के मधेस छ ज्याकेट छ सबै कुरो छ पाइन्छ सबै कुरो छ त्यहाँ चाहिँ सीमा कुन इन्ट्रेस्ट छ मधेसी शब्द काठमाडौँ र यो साह्रै यो घृणा गरेर दिएको र कहिले काहीँ अचम्म हुँदो रहेछ यो अचम्म कस्तो हुन्छ ग्रहण गरेर लु जा हामी मधेसी भयौँ किनभने सबैसँग एकै ठाउँमा विभेद गरुहरू छन् नि त अलग्गै समुदाय हो नि देशी नै मधेसी नै भनिदिनु भयो सबै मुसलमान पनि सन्थाल अनि सबैलाई के बुझ्यो भने स्ट्यान्डिङ रह्यो नेपाली राज्य यी इन्डियन हुन् साह्रै लो श्रेणीका किनन् कि एउटा सब रुल गर्नुपर्छ भन्ने चाहिँ रह्यो त्यसै अन्तर कमैया पनि आज नेपालमा आफूलाईका बाहकहरू जुन भन्ने कमैयाहरू तिनी पाँच सात दुई पनि छ कि जस्तो लाग्छ काठमाडौँमा आएर मानव अधिकार गर्नुहुन्छ जुन काठमाडौँको रह्यो अनि हामीले के गर्यो टोटल सिस्टम नेपालीको परिभाषा नेपाली शिव मेची महाकाली हिमा चारैतिर हाम्रो के हो तर अलिक दिन अगाडिसम्मको कसरी देखाउने टेलिभिजन नेपाल पन्तजीले मधेसीहरूको यदि त्यसको हुने छैन उहाँ हुन्थ्यो नेपाल टेलिभिजन अहिले पनि त्यो काम गर्छ नेपालका मिडियाहरूले यो क्याप्रो छ दृष्टिकोण हेर्नलाई कसरी हेर्नुहुन्छ मैले आफूलाई कसरी हेर्छ नेपालभित्र दास दासीको रूपमा यो त दास हुन् यो चाहिँ भने के हो हामी तपाईँ मध्ये राख्नुहुन्छ एउटा पहाडको मान्छेलाई सबैले मालिक भन्ने गरे त्यसको अगाडि भुइँमा बस्ने कसरी हात जोडेर बस्थे सरले भन्नुभयो जस्तै यस्ता व्यवहारहरू जे जे सबै त आर्थिक राज चलाएको त्यसले नै विकास गर्यो मान्छेको क्लोजरमा छौँ हामी एकान्त कर्ण हामीसँग हुनुहुन्छ मधेसको इस प्रदेशमा अहिले चुनाव भइरहेको छ यसबारेमा हामी चर्चा यति बेला तपाईँ प्रत्यक्ष रूप अनलाइनको होम पेजको फेसबुक पेजमा पनि हेरिरहेको टिममा के कुरा गरौँ सर सरले भन्नुभएको विभेदको व्यवहार राजनीति शास मधेसीलाई अङ्गहरूमा सही नगर्ने अरू अङ्गहरू निकालोस्मा आउन दिने प्रसार सारा डाटाले देखाएका अब एउटा नयाँ पछिल्लो समय देखेको पछिल्लो आन्दोलनहरू एक आन्दोलनहरू भइरहेका छन् मध्ये एउटा छुटाउन नमिल्ने एउटा कुरा छ अर्को आन्दोलन त्यहाँ नेतृत्व सिके राउतले गर्छ राउतले नेतृत्व गर्नुभएको गरेर उहाँको भनाइ के छ भने इस्यु मात्रै उठाउँदैन मधेसलाई देशले कहिले पनि आफ्नो अलग्गै देश हो भन्ने उठा पनि छ र त्यो दलिल पनि छ सिके राउतको यो अप्रोच भलो गर्ने जस्तो देखिन्छ यो त्यसैसँग जोडिएको विषय हो भने नेपालमा के जुन हेर्दै गयो आन्दोलन भन्नुभयो नि ठाकुरजीको आन्दोलन छ धेरै सप्रेस गरिएको छ कतिलाई
यो कस्तो छ आन्दोलनहरु तब के हो भने तपाईले जुन किसिमको अहिले द आन्दोलनमा 150 मधेसी झन्डै 3 चाहिँ घाइते भएका छन् के रे अपाङ्ग पनि कङ्ग पनि छन् जीवन पुगेको छन् यो राजाको शासनमा भयो जसले भन्थ्यो हामी त्यसमा कालमा भएन यो सी गणतन्त्रमा भयो मैले ल्याएको गणतन्त्र भन्छ मरे त यो लोकतन्त्रमा समय के हुन्छ आन्दोलनमा तब यो आन्दोलनको मन त्यसको एउटा अर्को पेस एक्युमुलेट हुन्छ जम्मा हुँदै गएपछि यंगर जेनेरेसनमा अर्को केही निश्चित मान्छे यो त हामीले सम्पूर्ण आन्दोलन गर्दा पनि राज्य त्रो आन्दोलन गर्यौ पहिलो आन्दोलन तेस्रो मध्ये जारी छ हैन सुन्दैन त गर्छ त यो राज्यमा यो सोच काश्मीरमा बस नागाल्यान्ड र मेघालय नागाल्यान्ड मेघालयकालाई भारत तिनको आइडेन्टिटी रिको लाई टुक्रे आयो पाँचवटा बनाएर आसामिज भाषा यो विभिन्न भाषा नागाहरूको कल्चर ल्याङ्गेदेखि लिएर सारातिर त्यो प्रान्त जसले तिनलाई म्यानेज गर्दै गर्दै स्टेट सिस्टममा बोल्यो हामीले के गर्यो भने उल्टो भएछ यहाँ के पछि राज्यले त्यस त्यसबाट लेसन लर्निङ गरेरसँग इन्क्लुड गर्नुपर्ने 72 संविधान जारी दिपावली एकातिर दिपावली देश कस्तो विभाज म प्रोफेसर प्राध्यापक कुवैतिर दिपावली भयो दुवैतिर दिपावली भयो मेरो ठाउँमा म बत्ती म कसरी बत्ती बाल्थेँ मेरो बच्चाको हत्या भएको थियो त्यो भएको म कस्ता थिएन यो कस्तो यो संविधान के भन्नु त माइ कन्स्टिट्युसन राज्यले आन्दोलनबाट सिकेसनले त्यसलाई इन्क्लुड त्यो नगरेर राज्य पनि तिमीहरू जान्छौ भने ठेल्दै गयो भयो सक्थ्यो होला सायद नजाउँला त्यसमा तर सिकेर उनीहरू हुनुहुन्छ उहाँमा धेरै तर यो पीडा त आम आज तपाईँ गाउँघर प्रश्न गर्छन् तब अब त हतियार अब त सिकेरावजीको बाटो पनि नभन्लान् मको मान्छेले कति आन्दोलन राज्यले मारिरहेको हुन्छ आन्दोलनलाई ठाउँमा पुर्याउन निकल रेडिकल पेरेटिजम यो हामी कहाँ संसारैभरि हो नि टिबेटकै कुरो भन्नुहोस् आउने बित्तिकै चाइनिजहरू कसित ए बा पृथ्वीमा आउनुभयो तपाईँ टिबेट त अब धेरै पो भइसक्यो वर्षभन्दा बढी भइसक्यो बेजिङ किन एक ठाउँमा मिल्न न होइन कास किन काश्मीर अहिले पनि त्यस्तो हुन नसके यसले जब गल्ती गर्छ नि रेडिकलिजम बढ्छ यो हाम्रो छरछिमेक पाकिस्तान र बङ्गला सबै होइन कम मात्रामा थिए मिलाएर तर किन फर्किनु पर्यो बङ्गलादेश अलग हुनु गयो रामान इस्लामाबादबाट गएका थिए रावलपिन्डी कि अब हाम्रो देश अब विभाजनतिर गयो गरेर त्यसले रोएर आएको बुझेन त पाकिस्तानको बारम्बार काठमाडौँ फेरि कहिलेकाहीँ तपाईँ नै हुन्छ त्यो होइन हौला र मैले मेरो कुरा भतिजो त यो कुरो बुझ्दैन म यहाँ तर त्यो बच्चाहरूले भने उनी उन 2007 वर्षको बच्चा वर्षको भयो उसले यत्रो हत्या हिंसा देख्दै हुर्किँदै ऊ एक क्लासमा पढिरहेको छ 12 क्लासमा 13 क्लासले के देखाएको छ भने म आउँछ पुलिस आउँछ मान्छे त्यो जेनेरेसन ग्रो गर्दैछ उसले कसरी स्टेटको इन्टेलिजेन्स जुन लोयल गर्छ भन्नुहोस् त आज ध्यान गरियो यो चुनाव म चुत्सव हुनु पर्थ्यो नि त त्यही फेरि यो चुनाव यदि राख्यौँ र संविधान दमित गरेर सक्ने
भोलिका दिनमा त के होला त नेपालको स्थिति चाहिँ म त्यो मलाई त्यो आज यहाँ तपाईँले देख्नुभयो कि मधेसमा सिके राउत जन्मे भोलि लिम्बुवानमा पनि कुनै लिम्बु जन्मिन सक्छ नि त थरुवानमा कुनै चौधरी जन्मिन सक्छ नि तपाईँले 2000 भन्दा बढी थारू बाहिर नेपालभन्दा बाहिर गएका छन् लक्ष्मण लगायत 25 जनालाई तपाईँ जेलमा राखिदिनु भयो कुनै प्रमाण तपाईँसँग छैन तपाईँ 25-30 जनालाई भगाइदिनु भएको छ 22 वटा त 32 वटा त बलात्कार भयो नेपाल राज्यले सुन्दैन 70 जनाको घरमा आगो लगायो कम्पेन्सेसन दिए अरे तर कसले गरौँ त्यसको हुनु पर्दैन त्यो कुन पीडाले घर जल्यो राजा पैसा दिएर हुन्छ भने जसको छोरीबेटीमाथि बलात्कार गरौँ कसले गरे हो त्यसको इन्भेस्टिगेसन हुनुपर्छ कि पर्दैन गएर एकचोटि कञ्चनपुर एकचोटि टिकापुर एकचोटि धनगढीमा गएर सोधौँ त त्यो थारूहरूको पीडा यो हामीले यो पीडाहरू कति पीडा बोक्ने बोराका बोरा ल्याएर यो पीडालाई हटाउने काम गरेन भने सिके राउत त के भयो र मैले अघि नै भने उपेन्द्र यादवजी जानुभयो त के भयो र अर्को यादवजी आउनु होला सिके राउतजी जालान् भेली अर्को पैदा हुनु यो पैदा नहुने काम कसरी हामी गर्न सक्छौँ त्यसको सम्बोधन हाम्रो राज्यले भने 63 बाट फर्किनु भनेको द्वन्द्वमा फर्किनु हो म बारम्बार 16 बुँदे सम्झौता 12 बुँदादेखि शान्ति प्रक्रिया र अन्तरिम संविधानसम्मको सबैलाई समाप्त पारेको हो त्यही 16 बुँदेमै द्वन्द्व निहित छ त्यहाँबाट हामीले नयाँ सुरुवात गर्न सकेनौँ भने र यो खास गरी 3-4 वटा पार्टी त्यसका नेतृत्व जसले गरेको हो आफैले गरे प्रचण्डजी हुनुहुन्छ केपिओलीजी हुनुहुन्छ माधवजी हुनुहुन्छ र के अरे भने हाम्रो यो शेरबहादुरजी हुनुहुन्छ गिरिजाबाबु हुनुहुन्न यही जेनेरेसनले देखेको कुरो हो त्यसैले यसको एड्रेस हुनुपर्छ म एउटा अन्तमा एउटा कुरा भन्छु तपाईँले भारतमा तमिलहरूले विरोध नगरे भए भारत सङ्घीय त्यसलाई मूल संहिता भनिँदैन आज धेरै विकसित भइसक्यो तमिलहरूले आन्दोलन गरे शहादत दिए तमिलहरू भारतको संहिताको लागि इन्डियन कङ्ग्रेस पार्टीको एउटा ठुलो नेता तमिल नेता जब उहाँले नेहरूलाई के भन्नुभयो भने तपाईँ त्यसमा जानु भएन भने म त अब मद्रास जान्छु भनेर उहाँ ट्रेन चढेर मद्रास गइदिनु भयो मद्रास पुग्दाखेरि लाखौँ तमिलहरू सोच्नै नसकिने गरी तमिलहरू उहाँलाई रेलवे स्टेसनमा स्वागत गर्न आएको छ त्यो रापताप देखेपछि भारत संहितामा प्रवेश गर्ने बाध्यता भारतले एउटा अर्को डर पनि थियो 1947 14 अगस्त 1947 भारतको विभाजन भएको थियो संहिताबाट डर थियो 700 राजा महाराजाहरू प्रिन्सिपालिटिजहरू थिए थप विभाजन हुन्छ कि भन्ने नेतृत्वमा डर थियो तर त्यो कति प्रेग्मेटिक कति सन्तुलित निर्णय थियो कि भारतको एकतालाई आज पनि मजबुत गरेको छ म यही अन्तमा भन्न के जान्छु भने यो कुराहरू नेपालका भएका राजनीतिक दल र नेतृत्वले सिके राउत नजन्मिने अवस्था निर्माण गर्यो भने मुलुकलाई राम्रो हुन्छ यो कार्यक्रममा डिस्क्लोजरमा आज हामी मधेसको इस्युमाथि कुरा गऱ्यौँ हामीसँग अतिथि हुनुहुन्छ विजयकान्त कर्ण उहाँले मधेसको इस्युलाई व्याख्या पनि गर्नुभयो र आज मधेस को मनोविज्ञान के छ भन्ने बारेमा पनि व्याख्या गर्नुभयो सम्भवतः भोलि हाम्रो राजनीतिक नेतृत्वले त्यो विवेक पुर्याउला नपुर्याउला त्यो आफ्नो ठाउँमा छ तर एक खालको दृश्य चाहिँ देखिन्छ जुन दृश्यले नेपालको भोलिको भविष्य पनि बताइरहेको छ आजको कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद र कार्यक्रममा आइदिनु भएकोमा विजय सरलाई पनि धेरै धन्यवाद धन्यवाद कार्यक्रमबाट हामी बिदा माग्छौँ नमस्कार